यसै क्रममा हेर्ने हो भने अब क्वेसन नम्बर 8 मा के छ त युनिट वेट अफ आरसीसी कङ्क्रिट इज। त आरसीसी कङ्क्रिटको युनिट वेट कति हुन्छ तपाईहरुलाई थाहा छ। पहिला चाहिँ पीसीसी आउँछ, त्यसको चाहिँ 2400 र त्यसपछि आरसीसी आउँछ, यसको चाहिँ यो हुन्छ, यो चाहिँ पीसीसी प्लेन सिमेन्ट कङ्क्रिटको, यो चाहिँ आरसीसी को चाहिँ 2500 हुन्छ। यसरी नै याद गर्नु पर्दाखेरि यो चाहिँ केजी पर मिटर क्युबमा छ, कहिलेकाहीँ किलो न्युटन पर मिटर क्युबमा पनि सोध्छ। किलो न्युटन पर मिटर क्युबमा 25 किलो न्युटन पर मिटर क्युब हुन्छ, कहिलेकाहीँ 2.5 टन पर मिटर क्युब पनि दिन सक्छ। केजीलाई टनमा लग्दाखेरि 1000 ले डिभाइड गरेर 2.5 टन पर मिटर क्युब पनि हुन्छ। त त्यो तरिकाले पनि सम्झिराख्नु होला। यस्तै पीसीसी को पनि 2.4 टन पर मिटर क्युब। त्यसपछि सिमेन्टको छ कति युनिट वेट त 1440, स्टिलको 7850, वाटरको चाहिँ 1000 केजी पर मिटर क्युब। त्यसपछि ब्रिकको चाहिँ 1600 देखि 1920 सम्म हुन्छ। त्यसपछि लाइमको चाहिँ 640 हुन्छ भने बिटुमिनको चाहिँ 1040 केजी पर मिटर क्युब हुन्छ। ग्लासको चाहिँ 2530 हुन्छ। सिमेन्ट मोर्टारको 2080 केजी पर मिटर क्युब हुन्छ। स्यान्डको चाहिँ कति हुन्छ त ड्राईको चाहिँ 1600 केजी पर मिटर क्युब हुन्छ। यस्तै चकको चाहिँ 2100 हुन्छ। सालवुडको कहिलेकाहीँ सोध्छ 990 केजी पर मिटर क्युब हुन्छ। टिकवुडको सोद्धाखेरि 670 देखि 830, 800 पनि लेखेको हुन्छ कति ठाउँमा। त यो तरिकाले चाहिँ युनिट वेट चाहिँ बाट क्वेसन फसिरहेको हुन्छ। अब क्वेसन नम्बर 9 मा के छ, 9 मा रहेको छ व्हिच अफ द फलोइङ इज डाइमेन्सनलेस। कुन चाहिँ डाइमेन्सनलेस हो, पोइजन्स रेसियो हो कि स्ट्रेन हो कि बोथ ए एन्ड बी हो कि नन अफ द अबभ हो। त्यसको चाहिँ सही उत्तर चाहिँ 9 को के हुन्छ त पोइजन्स रेसियो र स्ट्रेन दुवै हुन्छ। स्ट्रेनको पनि युनिट हुँदैन, पोइजन्स रेसियोको पनि युनिट हुँदैन, त्यही भएर यो दुवै हुन्छ। किनकि पोइजन्स रेसियो बराबर के हुन्छ त ल्याटरल स्ट्रेन बाई लङ्गिट्युडनल स्ट्रेन, ल्याटरल स्ट्रेन बाई लङ्गिट्युडनल स्ट्रेन, दुवै स्ट्रेनबाट चाहिँ सेम युनिट भएर चाहिँ क्यान्सल आउट हुन्छ, त्यही भएर युनिट हुँदैन। त्यस्तै स्ट्रेन भनेको के हो त चेन्ज इन डाइमेन्सन बाई ओरिजिनल डाइमेन्सन, त्यो पनि के हुन्छ त युनिट क्यान्सल हुन्छ, त्यहाँ पनि त्यसरी चाहिँ युनिट लेस हुन्छ, यसको चाहिँ डाइमेन्सन युनिट हुँदैन। अब क्वेसन नम्बर 10 मा के छ, 10 मा रहेको छ शेयर फोर्स डायग्राम फर क्यान्टिलिभर बिम सब्जेक्टेड टु युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड होल स्पानमा छ भने त्यसमा चाहिँ शेयर फोर्स डायग्राम कस्तो हुन्छ त युडिएल होल स्पान, जस्तो कि यसरी सोधेको छ। यसमा चाहिँ मानव डब्लु छ है, त यसको लागि चाहिँ शेयर फोर्स डायग्राम कस्तो हुन्छ त, शेयर फोर्स डायग्राम यसका लागि कस्तो हुन्छ, युडिएल छ, युडिएल छ भने क्यान्टिलिभरमा चाहिँ शेयर फोर्स डायग्राम ट्रायंगुलर र बेन्डिङ मोमेन्ट चाहिँ कस्तो हुन्छ त स्क्वायर पराबोला। यो डिपेन्ड गर्छ साइन कन्भेन्सनमा तल हुन्छ कि माथि हुन्छ है, तल पनि लेख्न सकिन्छ, माथि पनि लेख्न सकिन्छ। यसरी चाहिँ यो चाहिँ शेयर फोर्स डायग्राम हो भने बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ त बेन्डिङ मोमेन्ट डायग्राम हुन्छ स्क्वायर पराबोला। स्क्वायर पराबोला भन्नाले यो तरिकाले बुझ्न सकिन्छ, पराबोला जस्तै हुन्छ तर स्क्वायर पराबोला चाहिँ कर्भ जस्तो क्या, स्क्वायर पराबोला हुन्छ। यो चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि। अब युडिएल सिम्पली सपोर्टेडको कुरा गर्नु पर्ने हो भने त्यसमा पनि ट्रायंगल र स्क्वायर पराबोला हुन्छ, याद राख्नु होला। पोइन्ट लोड यदि क्यान्टिलिभर बिममा छ भने शेयर फोर्स डायग्राम रेक्टेंगल हुन्छ र बेन्डिङ मोमेन्ट डायग्राम ट्रायंगल हुन्छ, यो पनि याद राख्नु होला। यदि मोमेन्ट एट द इन्डमा मोमेन्ट छ भने मोमेन्ट एट द इन्ड भन्नाले जस्तो कि यो बेन्डिङ मोमेन्ट यो चाहिँ यस्तो टाइपको मोमेन्ट एट द इन्ड छ भने यस टाइपमा चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ रेक्टेंगुलर हुन्छ, यस्तो बेन्डिङ मोमेन्ट डायग्राम र शेयर फोर्स डायग्राम स्ट्रेट लाइन हुन्छ यस्तो। त यो तरिकाको छ।
अलिकति चाहिँ ध्यान राख्नुपर्छ। यसमा चाहिँ यस्तोबाट क्वेसन आइरहेको हुन्छ, कस्तो डायग्राम बन्छ, शियर फोर्स डायग्राम, कस्तो बेन्डिङ मोमेन्ट डायग्राम बन्छ, कुन बिम दिएको छ, क्यान्टिलिभर दिएको छ, सिम्पली सपोर्टेड दिएको छ। अब क्वेसन नम्बर 11 मा हेर्छौँ हामी, म्याक्सिमम बेन्डिङ मोमेन्ट कवर्ड बाई द मुभिङ लोड अन अ फिक्स्ड इन्ड ओकर। कहाँ ओकर हुन्छ? फिक्स्ड इन्डमा चाहिँ 11 को चाहिँ सही उत्तर हुन्छ एट सपोर्टमा। म्याक्सिमम बेन्डिङ मोमेन्ट कज्ड बाई मुभिङ लोड अन अ फिक्स्ड बिम ओकर। कहाँ ओकर हुन्छ त? सपोर्टमा। म्याक्सिमम बेन्डिङ मोमेन्ट मुभिङ लोडको कारणले गर्दा फिक्स्ड इन्ड ओकर कहाँ हुन्छ त? फिक्स्ड इन्ड बिम ओकर एट सपोर्ट। अब क्वेसन नम्बर 12 मा के छ त? हुक्स ल कहाँसम्म होल्ड गर्छ? हुक्स ल होल्ड्स गुड अप टु कहाँसम्म त? 12 को चाहिँ सही उत्तर हुन्छ सी, इलास्टिक लिमिट। 12 को सी हुन्छ। हुक्स ल होल्ड्स गुड अप टु इलास्टिक लिमिट। अनि 13 मा के छ त? 13 मा रहेको छ फलिङ ड्रप्स अफ वाटर बिकम्स स्फेयर। फलिङ ड्रप्स अफ वाटर किन चाहिँ स्फेयर जस्तो गोलो चाहिँ पानीमा बुलबुला पनि सम्झिँदा पनि हुन्छ। एमा छ एडेसन, बीमा छ कोहेसन अनि सीमा छ भिस्कोसिटीको कारणले हो कि सर्फेस टेन्सनको कारणले हो? त 13 को चाहिँ सही उत्तर हुन्छ सर्फेस टेन्सनकै कारणले चाहिँ त्यो पानीमा चाहिँ बुलबुला यसो चाहिँ आउँछ, त्यो चाहिँ सर्फेस टेन्सनको कारणले गर्दाखेरि। यो चाहिँ 13 को भयो। अब चाहिँ 14 नम्बरमा के छ? 14 नम्बरमा छ ब्यारोमिटरको। यो चाहिँ फ्लुइड मेकानिक्सको योहरू चाहिँ खासमा सब इन्जिनियरको हो। ब्यारोमिटर्स आर युज टु मेजर प्रेसर इन वाटर च्यानल पाइप, डिफरेन्स इन प्रेसर बिट्विन 2 पोइन्ट, एटमोस्फेरिक प्रेसर, भेरी लो प्रेसर। त ब्यारोमिटरले के काम गर्छ त? 14 को चाहिँ सही उत्तर हुन्छ एटमोस्फेरिक नाप्ने काम गर्छ, मेजर गर्ने काम गर्छ। के त? एटमोस्फेरिक प्रेसर। 1 मिटर हेड केलाई भनिन्छ त? 15 को चाहिँ सही उत्तर 1 मिटर हेड केलाई भनिन्छ त? 0.1 केजी पर सीएम स्क्वायरलाई 0.1 केजी पर सीएम स्क्वायरलाई 1 मिटर हेड भन्न सकिन्छ। अब 16 मा के छ? प्रेसर हेड इज गिभन बाई पी बाई डब्लु लाई प्रेसर हेड भन्ने कि, जेड लाई भन्ने कि, भी बाई 2जी लाई भन्ने कि, अल अफ द अबव सबैलाई भन्ने के छ कुरा? 16 को चाहिँ सही उत्तर के हो त? प्रेसर हेड पी बाई डब्लु हुन्छ जहिले पनि वेटले डिभाइड गर्ने हो। अनि भेलोसिटी हेड जुन हुन्छ काइनेटिक इनर्जीमा भी स्क्वायर बाई 2जी आउँछ, त्यसको याद राख्नु। अनि ड्याटम हेड भनेको जेड हुन्छ जहिले पनि। यो चाहिँ बर्नोलिज इक्वेसनमा चाहिँ हुन्छ यस्तो। त 16 मा चाहिँ प्रेसर हेडमा टिक लगाउनु होला। एमा चाहिँ पी बाई डब्लु इज प्रेसर हेड। अब क्वेसन नम्बर 17 को के छ? सिपेज फोर्स इज प्रोपोर्सनल टु। केसँग प्रोपोर्सनल हुन्छ सिपेज फोर्स? ए नम्बर छ एक्ज्याक्ट ग्रेडियन्ट, एक्जिट ग्रेडियन्ट, बीमा छ हेड अफ वाटर एट अप स्ट्रिम, सीमा छ हेड अफ वाटर एट डाउन स्ट्रिम, डीमा छ नन अफ द अबव। त 17 को चाहिँ सही उत्तर कुन हुन्छ त? ल 17 को चाहिँ सही उत्तर हुन्छ एक्जिट ग्रेडियन्ट। सिपेज फोर्स इज प्रोपोर्सनल टु एक्जिट ग्रेडियन्ट। अब 18 मा छ द कम्प्याक्सन रिजल्टिङ फ्रम लङ टर्म स्ट्याटिक लोडको कारणले जुन कम्प्याक्सन हुन्छ एन्ड रिजल्टिङ एक्सपल्सन अफ एयर हो कि वाटर हो? वाटर इज नोन एज कन्सोलिडेसन, यस्तोलाई भन्ने। एक्सपल्सन अफ वाटर, एयर भनिदियो भने कम्प्याक्सन, वाटर भनिदियो भने कन्सोलिडेसन। अब क्वेसन नम्बर 19 को यो सोइलको क्वेसन पनि यस स्ट्यान्समा खासै सोध्दैन, सब इन्जिनियरमा सोध्छ। अब सोइलको फ्लुइडको यस्तो क्वेसनहरू। अब सोइल्स आर बेसिकली के हो त? अर्ग्यानिक मेटेरियल हो कि इनअर्ग्यानिक हो कि बोथ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक हो कि मिनरल मेटेरियल हो? त 19 को चाहिँ सही उत्तर हुन्छ बोथ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक मेटेरियल चाहिँ सोइल हो। अब 19 को भइसक्दाखेरि अब म 20 मा गएँ। फुल्ली स्याचुरेटेड सोइल इज कल्ड के हो त? फुल्ली स्याचुरेटेड भनेको त्यसमा एयर कन्टेन्ट छैन। एयर कन्टेन्ट नहुँदाखेरि, भोइड नहुँदाखेरि टोटली चाहिँ पानीले भिगेको हुन्छ। अब त्यसलाई चाहिँ कुन फेज भन्ने त? 2 फेज भन्न सकिन्छ
हैन। फुल्ली भनेको छ स्याचुरेटेड भने 1 फेज हुन्छ हैन। 1 फेज सिस्टमलाई चाहिँ फुल्ली कम्प्याक्टेड सोइल भनिन्छ। तर 2 फेजलाई के भन्ने, जस्तो कि एयर एन्ड वाटर छ भने नि त्यस्तोलाई 2 फेज भन्ने। जस्तो कि म डायग्राम बनाएर हेराउँछु है तपाईहरुलाई 3 फेज सिस्टम र 2 फेज सिस्टमको म फरक हेराउँछु। एयर, वाटर, सोलिड, यसलाई भनिन्छ खासमा 3 फेज सिस्टम, जुन कि नेचरमा हाम्रो एभाइलेबल छ है। अब भनेको छ फुल्ली स्याचुरेटेड केलाई भन्ने, यानि कि एयरको पोर्सन पनि वाटरले भिगाइदिने सोइलको। यसको मतलब भयो यो चाहिँ 2 फेज सिस्टम हो। यो चाहिँ वाटर अनि सोलिड, यो भनेको 2 फेज सिस्टमको डायग्राम हो। यो भनेको के भयो त 2 फेज सिस्टम। जब स्याचुरेटेड सोइल हुन्छ त्यति बेला चाहिँ के बुझ्ने त 2 फेज सिस्टम। त्यसमा चाहिँ कुनमा टिक लगाउने त, अब यसमा चाहिँ कुनमा टिक लगाउँदा हुन्छ सी मा के छ 2 फेज सिस्टम विथ सोलिड एन्ड वाटर। त 20 को चाहिँ सही उत्तर हुन्छ सी, 2 फेज सिस्टम विथ सोलिड एन्ड वाटर। अब यसमा 1 फेज सिस्टम के कति बेला भन्ने, ड्राई सोइललाई के भनिन्छ त 1 फेज सिस्टम, ड्राई सोइल अथवा फुल्ली कम्प्याक्टेड सोइल। फुल्ली कम्प्याक्टेड सोइललाई चाहिँ ड्राई सोइल भनिन्छ। 2 फेज सिस्टम विथ सोलिड एन्ड एयरमा चाहिँ यस्तोलाई ड्राई सोइल, फुल्ली कम्प्याक्टेड सोइललाई 1 फेज सिस्टम, ड्राई सोइल मात्रै दिएर सोध्यो भने एयर छ नि, एयर र सोलिड मात्रै छ, यानि कि वाटर छैन, त्यस्तोलाई ड्राई सोइल भन्ने। 2 फेज सिस्टम सोलिड एन्ड वाटर त्यो चाहिँ स्याचुरेटेड सोइललाई भन्ने। त्यसपछि 3 फेज सिस्टम जसमा एयर, वाटर र सोइल सबै सोलिड सबै चाहिँ हुन्छ, तीनवटै चिज। अब 21 मा के छ, यङ्स मोडुलस अफ इलास्टिसिटी। यदि कोड दिएको छ IS 456/2000 यदि दिएको छ भने त्यो कोड अनुसार के छ त, कोड अनुसार 5000/FCK हुन्छ, 5000/FCK। र यही कोड फलो गर्ने हो जेनरली, त्यही भएर यसमै टिक लगाउनु होला। कोड चाहिँ नदिए पनि यसमै लगाउनु होला। तर कोडमा चाहिँ चेन्ज गरेर सोध्यो भने, जस्तो कि IS 456 1978 दिएर सोध्यो भने 1978, त्यस्तो केसमा चाहिँ 5700/FCK मा लगाउनु होला। त्यस्तो केसमा 1978 को केसमा यदि केही पनि दिएन भने त्यो चाहिँ 5000 मै लगाउनु, किनकि यो कोड जेनरली फलो हुन्छ। FCK के हो त, क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट आफ्टर 28 डेज स्ट्रेन्थ। अब 22 मा के दिएको छ, अकर्डिङ टु नेपाल स्ट्यान्डर्ड मिनिमम डायमिटर अफ रेन्फोर्समेन्ट कोलमको लागि कति स्याल बी लेस देन कति हुनुपर्छ त। 22 को चाहिँ सही उत्तर कुन हुन्छ, कोलमको लागि होस् या बीमको लागि होस्, सोद्धाखेरि केमा लगाउने त 22 को चाहिँ सही उत्तर ए मा 12 mm मा लगाउनु होला। यो नेपाल स्ट्यान्डर्डमा दिएको छ, यो IS स्ट्यान्डर्डमा पनि यही छ। कोलम फेल्स बाइ क्रसिङले फेल भइरहेछ भने कुन कोलम भन्ने त 23 को चाहिँ सही उत्तर हुन्छ सर्ट कोलम। क्रसिङको कारणले सर्ट कोलम जसमा बकल हुन्छ, यसरी बकल हुन सक्छ, त्यस्तोलाई चाहिँ लङ कोलम भनिन्छ। जुन चाहिँ लोड नथान्न सक्दाखेरि त्यो क्रसिङ भइदिन्छ, त्यस्तोलाई चाहिँ सर्ट कोलम। जुनमा चाहिँ बक्लिङ हुन्छ त्यो चाहिँ लङ कोलम। त 23 को कुरा बुझ्नुभयो तपाईहरु। अब 24 मा के छ, मिनिमम लेन्थ अफ बार which must be embedded in concrete behind any section to develop, के डेभलप गर्नको लागि, टु डेभलप द बोन्ड इज कल्ड के भनिन्छ त्यस्तोलाई। मिनिमम लेन्थ अफ द बार भनेको छ इम्बेडेड इन द कङ्क्रिट बिहाइन्ड द सेक्सन। जस्तो कि यो कोलमको डन्डी हो, यो तल एल गरेर यतापट्टि जान्छ, यो कोलमको डन्डी हो यतापट्टि जान्छ, र यो के हुन्छ त राफ्टको तल चाहिँ जालीमा बाँधेर टाइअप गरेर बाँध्ने काम हुन्छ, र यसको चाहिँ ढलान भएर माथि कोलमको हामी ढलान गर्छौँ हाती पाइला गरेर। त यो भनेको
के हो खासमा त बिवाइन्ड एनी सेक्सन भनेको छ। यसलाई के भनिन्छ त डेभलपमेन्ट लेन्थ। 24 को चाहिँ सही उत्तर कुन हुन्छ त 24 को सही उत्तर हुन जान्छ तपाईको डेभलपमेन्ट लेन्थ। अब चाहिँ 25 नम्बरमा छ। 25 नम्बरमा के छ त द सिमेन्ट स्यान्ड मोर्टार प्रिफर्ड इन हाफ ब्रिक वालको लागि चाहिँ कति रेसियो चाहिँ फलो गर्ने त 25 को लागि चाहिँ सही उत्तर छ 1:4। यदि फुल ब्रिक छ भने 1:6 सम्म हामी युज गर्न सक्छ। तर यदि हाफ ब्रिक छ भने हामीलाई सिमेन्टको क्वान्टिटी अलिकति बढी चाहिन्छ स्ट्रङ वाल बनाउनको लागि। त 25 को चाहिँ सही उत्तर कुन हुन्छ त सी। अब 26 मा छ अर्नामेन्टल प्रोजेक्सन फ्रम द फेस अफ द ब्रिक वाल इज कल्ड। यो चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको क्वेसन रहेको छ। ए मा छ हेडर, बी मा छ स्ट्रेचर, सी मा छ कोरबेल, डी मा छ कोर्निस। त 26 को चाहिँ अर्नामेन्टल प्रोजेक्सन फर फेस अफ द ब्रिक वाल इज कल्ड के भनिन्छ त्यस्तोलाई 26 को चाहिँ कोर्निस अर्नामेन्टल प्रोजेक्सन याद राख्ने। अब 27 मा छ क्युरिङ अफ द पेभमेन्ट फ्लोर एन्ड स्ल्याब इज डन बाई कुन मेथडले गरिन्छ त पोन्डिङ मेथडले स्ल्याबलाई गरिन्छ। 27 मा सही उत्तर कुन हुन्छ त पोन्डिङ मेथड। किनकि हामी के गर्छौँ त पानी ठ्याक्कै पुरै स्ल्याब भरि नै राखिदिन्छौँ पोखरी जस्तै जमाएर क्युरिङ गर्नको लागि। अब 28 मा के छ स्लम्प युज्ड फर बीम एन्ड कोलमको लागि कति स्लम्प हुनुपर्छ त 28 को चाहिँ सही उत्तर हुन्छ 50 देखि 100। यसको पनि क्राइटेरिया छ। 28 को चाहिँ स्लम्प युज्ड फर बीम एन्ड कोलमको लागि 50 देखि 100। अब क्वेसन नम्बर 29 मा के छ सोर्स अफ वाटर इन माउन्टेनमा चाहिँ कुन सोर्स अफ वाटर हुन्छ ट्युबवेल हुन्छ त हुँदैन। अनि बी मा छ वेल, सी मा छ स्ट्रिम, डी मा छ नन अफ द अबभ। त 23 को चाहिँ सही उत्तर हुन्छ माउन्टेनमा चाहिँ स्ट्रिम झरनाको पानी। अब 30 मा छ वाटर सप्लाई पाइपलाइन सुड बी टेस्टेड एट अ स्पेसिफाइड प्रेसर फ्रम ए मा छ 1 आवर, बी मा छ 2 आवर, सी मा छ 3 आवर, डी मा छ 4 आवर। त वाटर सप्लाई पाइपलाइनको लागि टेस्ट गर्नको लागि स्पेसिफाइड प्रेसरमा कति घण्टासम्म चाहिँ टेस्ट गर्न सकिन्छ त 30 को सही उत्तर हुन्छ 2 आवरसम्म। अब 31 मा के छ हाइड्रोलिक जम्प अकर व्हेन कति बेला हाइड्रोलिक जम्प अकर हुन्छ त फ्लो चेन्ज फ्रम सब क्रिटिकल टु सुपर क्रिटिकल। यो हाइड्रोलिक जम्पको डिफिनिसनमै छ। तपाईहरु हेर्नुभयो भने हाइड्रोलिक जम्पको डिफिनिसनमा छ। 31 को चाहिँ सही उत्तर कुन हुन्छ त हाइड्रोलिक जम्प भनेको के हो त फ्लो चेन्ज फ्रम सुपर क्रिटिकल टु सब क्रिटिकल अकर व्हेन सुपर क्रिटिकल टु सब क्रिटिकल। अब क्वेसन नम्बर 32 मा छ मोस्ट युज्ड कोगुलेन्ट चाहिँ कुन कोगुलेन्ट चाहिँ जेनरली युज गर्छौं मोस्टली युज गर्छौं त एलम नै होला हैन। 32 को चाहिँ सही उत्तर एलम। अब 33 मा के छ एज द कोफिसिएन्ट अफ फ्रिक्सन इन्क्रिजिङ द कोफिसिएन्ट इन वाटर क्यानल एज द कोफिसिएन्ट अफ फ्रिक्सन इन्क्रिजिङ द भेलोसिटी इन द वाटर क्यानल के हुन्छ त फ्रिक्सन यदि इन्क्रिज भइरहेछ भने भेलोसिटी चाहिँ रिड्युस हुन्छ फ्रिक्सनसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। 33 को चाहिँ सही उत्तर बी हुन्छ। अब 34 मा छ द सेफ्ट अफ लाइन्ड क्यानल इज रिकमेन्डेड बाइ आइएसआई ले चाहिँ सेफ्ट अफ लाइन्ड क्यानल कस्तो दिएको छ त 34 को चाहिँ ट्रापेजोइडल सेक्सन दिएको छ लाइन्ड क्यानलको। अब क्वेसन नम्बर 35 मा के छ यस्तो चाहिँ डेफिनेसन पनि यस्तो चाहिँ के गर्छ फर्मुला राखेर पनि यो कसको फर्मुला हो म्यानिङको फर्मुला के हो चेजीको फर्मुला के हो पनि सोध्न सक्छ। त यसमा 35 मा के छ त 35 मा म्यानिङको फर्मुला सोधेको छ v = 1/n r टु द पावर 2/3 s टु द पावर 1/2। बी चाहिँ सही उत्तर हुन्छ 35 को। र यसमा चाहिँ चेजीको के हुन्छ त c रुट आरएस। यसमा चाहिँ सेम टु सेम दुईवटा दिइसकेको छ त्यही भएर अब दुवै सेम हो। यो चाहिँ चेजीको हो। अनि लेसीको चाहिँ v = 4.75 √/q
अब 36 मा के छ, इन एन ओगी सेप्ड स्पिलवे द डिस्चार्ज इज प्रोपोर्सनल टु, ओगी सेप्ड स्पिलवेको लागि डिस्चार्ज कोसँग प्रोपोर्सनल हुन्छ त 3/2 सँग, हेड टु द पावर 3/2। अब 37 मा के छ, विच अफ द फलोइङ इज नोट क्रस ड्रेनेज वर्क चाहिँ कुन होइन, एक्युडक्ट कि लेभल क्रसिङ कि सुपर पासेज कि ड्रेन क्रसिङ, त्यसको चाहिँ सही उत्तर कुन हुन्छ, 37 को डी ड्रेन क्रसिङ हुँदैन। तपाईहरु पनि सुन्नु भएको छैन, तर एक्युडक्ट सुन्नु भएको छ, सुपर पासेज सुन्नु भएको छ, लेभल क्रसिङ सुन्नु भएको छ। यसबाट क्वेसन पनि आइरहेको हुन्छ कहिलेकाहीँ, जस्तो कि लेभल क्रसिङ भनेको when the bed level of canal is equal to drainage bed सँग चाहिँ इक्वल छ भने, बेड लेभल अफ केनाल र ड्रेनेज बेडको चाहिँ इक्वल छ भने त्यस्तोलाई चाहिँ क्रसिङ, लेभल क्रसिङ भनिन्छ। एक्युडक्ट भनेको के हो त, केनाल फ्लो ओभर द ड्रेनेज, यो चाहिँ ड्रेनेज पोर्सन हो भयो, अनि चाहिँ केनाल चाहिँ ओभर द ड्रेनेज, केनाल फ्लो ओभर द ड्रेनेज, यो डी भयो भने यहाँ सी, यो भनेको के हो त, यो चाहिँ एक्युडक्ट हो, केनाल फ्लो ओभर द ड्रेनेज, देन इट इज कल्ड एक्युडक्ट। अब साइफन एक्युडक्टकै कुरा गर्नुभयो भने when the canal फ्लो ओभर द नेचुरल ड्रेनेज बट, यसमा के हुनुपर्छ त, फुल सप्लाई लेभल चाहिँ टच हुनुपर्छ है, ड्रेनेज वाटरसँग टच हुनुपर्छ, बेड लेभल अफ केनाल के हुनुपर्छ त, टच हुनुपर्छ, त्यस्तोलाई चाहिँ साइफन एक्युडक्ट भनिन्छ। त्यसपछि सुपर पासेज केलाई भन्ने त, यो डी माथि सी तल, ड्रेनेज नेचुरल ड्रेनेज जुन छ केनाल भन्दा माथि हुन्छ, त्यस्तोलाई चाहिँ सुपर पासेज भनिन्छ। यो यतिसम्म बुझ्नुभयो। अब 37 मा के छ, 37 मा रहेको छ यो 37 सक्यो। त्यसपछि 38 मा छ, इन द इरिगेसन केनाल रिजन फर वाटर लस को रिजन के हुन सक्छ, ए नम्बरमा छ एब्जर्प्सन, बी नम्बरमा एभापोरेसन, सी नम्बरमा पर्कुलेसन, डी नम्बरमा अल अफ द अबभ। त 38 को त सबैलाई थाहै छ, 38 को डी हुन्छ, यो सबै लसेजहरू छ केनालमा, यो इरिगेसनको क्वेसन हो। द फर्स्ट, योभन्दा पहिलाको पनि त्यसकै हो। अब द फर्स्ट इरिगेसन पोलिसी वाज डिफाइन्ड इन, कहिले चाहिँ भएको थियो त फर्स्ट इरिगेसन पोलिसी, तपाईहरुलाई थाहा हुनुपर्ने। 39 को चाहिँ सही उत्तर कुन हुन्छ त, 39 को सी दिएको छ, 2049 साल। इरिगेसन में अर्को कुन क्वेसन आउन सक्छ भन्दाखेरि, नीड अफ इरिगेसन, ए नम्बरमा छ इन्क्रिज फूड प्रोडक्सन, कंट्रोल वाटर सप्लाई, नन यूनिफॉर्म रेनफॉल, ऑल ऑफ द अबव, ऑल ऑफ द अबव। सरफेस इरिगेशन इज डिवाइडेड इन्टु 3 पार्ट। त्यसपछि द फील्ड वाटर इफिशिएंसी अफ ट्रिकल इरिगेशन को 80 to 90%। सब सरफेस इरिगेशन इज यूज्ड इन एरियाज विथ हाई वाटर टेबल। वाटर फॉर इरिगेशन कैन कम फ्रम 3 सोर्सेस। यस्तै कुराहरू। त्यसपछि स्प्रिंकलको चाहिँ सोध्न सक्छ, द स्प्रिंकल इरिगेशन सिस्टम इज सुटेबल व्हेन द ल्यान्ड ग्रेडियन्ट इज स्टीप एन्ड सोइल इज इजिली इरेड्युबल। त्यसपछि अनरोलिङ ल्यान्डको लागि फ्री फ्लोडिङ। त्यसपछि द क्यापेसिटी अफ इरिगेसन ट्याङ्क डिपेन्ड अन टाइप अफ क्रप र ड्युटीमा। त्यसपछि विच अफ द फ्लोइङ हैज द मैक्सिमम वाटर एप्लिकेसन एफिसिएन्सी, त स्प्रिंकल इरिगेसन। त्यसपछि विच अफ द फ्लोइङ हैज द मैक्सिमम वाटर एप्लिकेसन एफिसिएन्सी, यदि ड्रिप छ भने ड्रिपमा लगाउन सक्नुहुन्छ, नत्र स्प्रिंकल छ भने स्प्रिंकलमा। अब हामी फेरि जान्छौँ सेटतिर। क्वेसन नम्बर 39 सकेर अब हामी 40 मा जान्छौँ। 40 मा के छ, 40 मा रहेको छ, द सेप अफ क्याम्बर प्रोभाइडेड फर सिमेन्ट कंक्रीट पेभमेन्टको लागि कस्तो सेप अफ क्याम्बर प्रोभाइड गर्ने त, स्ट्रेट लाइन कि प्याराबोलिक क्याम्बर कि इलिप्टिकल क्याम्बर कि नन अफ द अबभ। त्यसको लागि चाहिँ सही उत्तर 40 को चाहिँ सही उत्तर ए हुन्छ, स्ट्रेट लाइन क्याम्बर। यो चाहिँ सिमेन्ट कंक्रीट रोडको लागि चाहिँ स्ट्रेट लाइन क्याम्बर। अब क्वेसन नम्बर 41 मा के रहेको छ, खासमा सिमेन्ट कंक्रीट रोडको लागि चाहिँ स्ट्रेट लाइन क्याम्बर नै हो। बिटुमिनस सोधियो भने प्याराबोलिकमा लगाउन सक्नुहुन्छ, र बेस्ट क्याम्बर यदि सोधियो भने कम्पोजिट क्याम्बर हुन्छ, जुन कि पार्शियली स्ट्रेट लाइन र पार्शियली प्याराबोलिक हुन्छ। अब 41 मा के छ, एक्सेसिभ क्याम्बर अन अ रोड सर्फेस मे काउजेस। यसको कारणले के हुन सक्छ, एक्सेसिभ क्याम्बर भयो भने
त्यसको लागि चाहिँ स्लिपिङ हुन सक्छ भेहिकल, इरोजन अफ रोड सर्फेस आउन सक्छ, त्यसपछि फर्मेसन अफ द क्र्याक एन्ड अन द रोड सर्फेसमा क्र्याक आउन सक्छ, अल अफ द एबभ हुन्छ। अब 42 मा छ मोस्टली युज्ड रोड इन नेपाल, कुन रोड युज हुन्छ त? ए मा छ अर्देन रोड, बी मा छ सिमेन्ट कङ्क्रिट, सी मा डब्लुबिएम, डी मा बिटुमिनस। त्यसको चाहिँ अर्देन रोड हुन्छ, 42 को चाहिँ ए हुन्छ। 43 मा के छ? द रेट अफ राइज एन्ड फल एलोङ द रोड एलाइनमेन्ट इज कल्ड। ए मा छ ग्रेडियन्ट, बी मा क्याम्बर, सी मा सुपर इलिभेसन, डी मा साइड स्लोप। 43 मा के छ त? ग्रेडियन्ट, रेट अफ राइज एन्ड फल एलोङ द रोड एलाइनमेन्ट, त्यस्तोलाई के भन्ने त? ग्रेडियन्ट। अब क्वेसन नम्बर 44 मा के छ? नम्बर अफ हाइवे, कतिवटा हाइवे छ नेपालमा? ए मा छ 15, बी मा छ 18, सी मा 80 अनि डी मा के छ त? 25। त 44 को चाहिँ सही उत्तर हुन्छ द टोटल नम्बर अफ हाइवे जुन छ इस्ट वेस्ट हाइवे र नर्थ साउथ अफ द टोटलमा चाहिँ इस्ट वेस्ट, इस्टदेखि वेस्टसम्म, नर्थदेखि साउथसम्म नेसनमा चाहिँ नेसनल हाइवे चाहिँ टोटल नेपालमा चाहिँ 80 वटा छ। र टोटल नम्बर अफ फिडर रोड जुन छ, फिडर रोड जुन कि कनेक्टिङ हेड क्वार्टर अफ डिस्ट्रिक्ट, स्टेट इटिसी, यस्तो चाहिँ रोड कतिवटा छ त? 208 वटा छ। 208 वटा फिडर रोड र नेसनल हाइवे तपाईहरुलाई थाहा छ। हाइवे भनेको नेसनल हाइवेलाई भनिन्छ। नम्बर अफ हाइवे भनेको छ भने नेसनल हाइवे सम्झिन सक्नुहुन्छ, जस्तो कि इस्ट वेस्ट हाइवे, नर्थ साउथ हाइवे, त्यसमा चाहिँ 80 वटा छ। टोटल नम्बर अफ हाइवे इन नेपाल सोध्यो भने 80 मा लगाउन सक्नुहुन्छ। 208 वटा फिडर रोड छ। अब 45 मा के छ? 45 मा छ युनिट अफ मेजरमेन्ट अफ क्रिबिङ इज, क्रिबिङ को चाहिँ युनिट के हुन्छ? 45 को चाहिँ सही उत्तर बी हुन्छ, मिटर स्क्वायर। अब 46 मा छ सेन्टर लाइन मेथड अफ एस्टिमेसन इज एडप्टेड स्पेशली फर सर्कुलर बिल्डिङ कि हेक्सागोनल कि ओक्टागोनल। तो 46 को चाहिँ सही उत्तर हुन्छ डी, अल अफ द एबभ, सर्कुलर बिल्डिङ, हेक्सागोनल, ओक्टागोनल बिल्डिङ। अब 47 मा के छ? एग्रिगेट प्लानिङ इज द प्लानिङ अफ होल प्रोजेक्ट। अब क्वेसन नम्बर 48 मा के छ? 48 मा रहेको छ 48 मा द मेन रिस्पोन्सिबिलिटी अफ सिभिल सब इन्जिनियर इज, के हो त मेन रिस्पोन्सिबिलिटी? तो 48 को चाहिँ सही उत्तर हुन्छ टु टिच द सबअर्डिनेट टु प्लान एन्ड एक्जिक्युट द वर्क, टु अन्डरस्ट्यान्ड द ड्युटिज एन्ड रिस्पोन्सिबिलिटी, अल अफ द एबभ हुन्छ मेन रिस्पोन्सिबिलिटी अफ सब इन्जिनियर। अब क्वेसन नम्बर 49 मा छ एकोर्डिङ टु आइसिएओ अल मार्किङ अन द रनवेज आर पेन्टेड व्हाइट एन्ड ट्याक्सीवेलाई चाहिँ कुन रङले चाहिँ पेन्ट गरेको हुन्छ त? 49 को चाहिँ सही उत्तर हुन्छ येलो रङले। यो चाहिँ एयरपोर्टको क्वेसन हो। यो पनि खासमा एसिस्टेन्टलाई सोध्दैन तर सब इन्जिनियरलाई सोध्छ। बफट स्केल आर युज्ड टु डिटरमाइन, किन युज गरिन्छ त? यो पनि धेरै पटक सोधेको क्वेसन हो, स्ट्रेन्थ अफ विन्ड पत्ता लगाउनको लागि। हस्त साथीहरू, आज हामी 50 वटा क्वेसन डिस्कस गरियो। 50 वटा भन्दा पनि धेरै क्वेसन डिस्कस गरियो। सबैको चाहिँ एक्सप्लेनेसन जस्तै क्वेसन थियो। त्यही भएर तपाईहरुलाई भिडियो कस्तो लाग्यो आफ्नो एउटा प्रतिक्रिया सहित एउटा लाइक हान्न सक्नुहुन्छ। यदि भिडियो नराम्रो लागेमा डिसलाइक हान्दिनु होला र केही कुराहरु कमेन्ट सुझावहरु, के कस्तो क्वेसनहरु, कस्तो टाइपको क्वेसन ल्याउँदा तपाईहरुलाई हेल्पफुल हुन सक्छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। हस्त साथीहरू, धन्यवाद।